आदरणीय खेल प्रेमी दर्शकवृन्द, सर्वप्रथम यहाँहरूलाई स्वागत छ हाम्रो यो नियमित सेगमेन्ट वान्स अपन अ टाइममा। यहाँहरूलाई थाहा नै छ हामी यो सेगमेन्टमा लामो समयदेखि नेपाली खेलकुद क्षेत्रमा योगदान पुर्याउनु हुने अग्रज व्यक्तित्वहरूको विषयमा चर्चा परिचर्चा गर्ने गर्दछौँ। यसै क्रममा हामीसँग गत सातादेखि हुनुहुन्छ राष्ट्रिय खेलकुद परिषदका पूर्व उपाध्यक्ष एवं आफ्नो समयका चर्चित राष्ट्रिय टेनिस खेलाडी सागर शमशेर राणा। त अब प्रस्तुत छ उहाँको मानसपटलमा कैद भएर रहेका अनुभवका उद्गारहरू उहाँकै शब्दमा। यहाँ कमी यहाँ नेपालमा पहिले पनि अहिले पनि के भने बराबरको आफूभन्दा अलि बेस मान्छेसँग कन्टिन्युसली खेल्दै जानुपर्छ, तब मात्रै इम्प्रुभ आफूभन्दा अझ बेटर, आफूभन्दा धेरै बेटर होइन अलिकति बेटर आफूलाई हराउने त्योसँग खेल्दै गयो भने अनि आफ्नो गेम इम्प्रुभ हुन्छ कन्टिन्युसली। फेरि टुर्नामेन्टमा गएर खेल्यो अब त्यतिले पुग्दैन। महिलाहरू पनि खेल्थ्यो होला टेनिसमा? महिला पनि खेल्थ्यो, महिलाको पनि खुब धेरै बाहिरको थिए, तर प्रिन्सेस ज्योत्सना जो सिंहबहादुरसँग पछि विवाह भयो प्रिन्सेस ज्योत्सना उहाँ र म पार्टनर, उहाँ र म पार्टनर सिंहबहादुर बस्ने र अर्को एउटा अमेरिकन पार्टनर, अनि त्यसो गरेर पनि टुर्नामेन्ट खेलियो हो त्यहीँ भएको हो अलिकति भेटघाट उहाँहरूको अब अनि सुरु त्यतैबाट भएको टेनिसकैबाट रोमान्स सुरु भयो भन्छ है, अनि त्यहाँ विवाह भएको त्यो टेनिस कोर्टमै। उहाँको अलावा अरू पनि लेडिजहरू थियो, अर्को नेपालीहरू नसम्झन्नु अलि अलि राम्रो खेल्ने नेपाली मिरा राणा पनि खेल्छ भनेर सुने तिमीलाई? मिरा होइन, अर्जुन बहादुर बस्ने खेल्थ्यो पहिला, अर्जुन बहादुर सिंह सिंह हजुर अर्जुन बहादुर सिंह खेल्ने होइन खेल्दैन थिए, भरत केसरी सिंह राजाको ऊ के अरे एडिसी भरत केसरी कर्नल के अरे जेनरलै हुनुहुन्थ्यो, जेनरल भरत केसरी सिंह त्यो बेला कर्नल हुनुहुन्थ्यो होइन, उहाँ राम्रो खेल्थ्यो, राम्रो एकदम राम्रो हाम्रै स्ट्यान्डर्डको। अब यो टेनिस त्यो बेलामा मरिसकेको थियो, सिंहबहादुर बस्ने दिल्लीमा गए यो के अरे अनि यहाँ यो चलाउने मान्छे नै भएन, कोही आफू खेल्ने इन्ट्रेस्ट लिने चलाउने मान्छे यहाँ आउँदाखेरि टुर्नामेन्ट भएको थिएन 1967 अगाडि 3-4 वर्ष टुर्नामेन्टै भएन। नरसम्शेर बुवा हो त्यो चलाउने वगेरा, अब उहाँ धेरै अरू अरू गेम्सहरूमा बढी इन्ट्रेस्ट थियो, फुटबल सुटबल इत्यादिमा सबै लागेको, उहाँ त फादर अफ स्पोर्ट्स भन्छ, टेनिसमा पनि इन्ट्रेस्ट भएको हो, तर अरूहरू नेपालीहरू पनि अब अलिकति मभन्दा पनि उमेर बढी भइसकेकोहरू थिए खेल्नेहरू, डक्टरहरू को भन्ने थिए, अनि अब नरेन्द्र बस्ने त्यही भए खेल्थे उनीहरू, तर त्यति अब त्यो टुर्नामेन्ट चलाउनु त अलिकति एफर्टै गर्नुपर्छ नि, र टिम चाहियो एउटा, अब त्यो टिम चाहिँ बन्न सक्यो बेसिकली काम गर्ने टिम, अध्यक्षहरू चाहिँ आफ्नो ठाउँमा उहाँले सबैले मद्दत गरेको हो, तर टिम भनेको हामीले चलाउने चाहिँ हिमलामा म र सुवर्ण छेत्री उहाँ त खेल्नुहुन्न, उहाँदेखि अलिअलि यो स्पोर्ट्स भनेमा यो अनि टेनिसमा लाग्ने मेरो अन्तिम त्यही हो त्यो दिल्लीको एसियन गेम्स, त्यो पछि विभिन्न कारणले छोडिदियो, पोलिटिक्स साइज भयो क्या त्यो पछि धेरै पोलिटिकल भयो अनि मैले छोडिदिएँ, स्पोर्ट्स र पोलिटिक्स चाहिँ हुनुहुन्न भन्नेमा स्ट्यान्डमा म त्यो बेलादेखि अहिलेसम्म छु, त्यसैले मैले त्यो मन परेन मलाई। जबसम्म खड्ग विक्रम शाह थिए म पनि ओलम्पिक कमिटीको कोषाध्यक्ष भएर काम गरेको हो र खेलेको हो, म्यानेजमेन्ट गरेको हो, त्यो बेलामा उहाँले गरेको मेरो चिनजान थियो, त्यसैले अब आरबी राजा हाम्रोबाट साथी पनि थिए, फुटबल खेल्थे राम्रो र गुड अर्गनाइजर, त्यो नभएको भए 3 वर्षको त्यत्रो युवा महोत्सव चलाउन गाह्रै हुन्थ्यो, अरू पनि होलान् तर उनले चलाएको हो, उनको खुबियत थियो, उनी चलाए बडा राम्रो मिलनसार थियो मानिस, अनि उनी चाहिँ
सदस्य थी मैं उपाध्यक्ष बेसिकली हम दुईजना अगड़ी बढ़ाए मैं लगता अगड़ी उपाध्यक्ष भिधान में तो थी तर मंदा पैले कोई उपाध्यक्ष थे स्पोर्ट्स में तब याद होन हो उपाध्यक्ष भाखिन्न थी कि जो कोषाध्यक्ष तो पेलो होध्यक्ष आरबी राजा संगसंगे हम श्रीलंका गए थे श्रीलंका में गए साउथ एशियन गेम्स बेला में हमें नेपाली टोली में धेरे तीन उ थे तर नेपाल चिनियो तो बेला में रचे तो बेला में हम प्रधानमंत्री गिरिजाबाबू भी अर्क कार्यक्रम में आयो स्टेट भिजिटमें आँलाई भेट गये हमें भेट गए पीछे अब साउथ एशियन गेम्स अर्को काठमांडूमें पर्च वहाँ भी पोजिटिव हो रहा मैं उसमें कमिटी में राखर अभी संगसंगे श्या के श्याम शाह थे ऊ चाहे ओलंपिक कमिटी को अध्यक्ष हमीर तीनजन ही थे त्या हमीर मिलेर ल काठमाडौँमै गर्ने भन्ने निर्णय भएको थियो तर पछि यहाँ नेपाल फर्केर आएपछि यहाँ राजनीतिक अब त्यो क्याबिनेटमा डिस्कस हुँदाखेरि अहिले जनताकै हाल यस्तो छ धेरै पैसा यसमा पैसा खर्च नगरौँ भन्ने भएछ अनि हामीले न त त्यो बेलामा नै हामीले आँटेर गर्न सके भए त्यही बेलामा नि हुन्थ्यो झन्डा बगेर आएको हो गर्छु भनेर झन्डा बोकेर होइन त्यो झन्डा त दिन्छ नि ह्यान्ड ओभर गर्छ नि त्यो ह्यान्ड ओभर भइसकेको थिएन निर्णय भएर अनि मान्नु पर्थ्यो नि त्यहीँ त निर्णय गर निर्णय भयो बोर्डले निर्णय गर्यो त्यहाँ त्यो निर्णय गरिसकेपछि मैले यहाँ नेपालमा त गर्छ भनेर मनाउनु पर्ने थियो नि त्यो आएर काम पनि अलिकति भइसकेको थियो पछि गएर क्याबिनेटले अहिले नगरौँ भन्ने कुरा भयो अनि भएन अनि त्यो झन्डा चाहिँ आएन। आदरणीय खेलप्रेमी दर्शकवृन्द, आजको लागि वान्स अपन अ टाइम सेगमेन्ट अन्तर्गत खेलकुद परिषदका पूर्व उपाध्यक्ष एवं टेनिसका पूर्व राष्ट्रिय खेलाडी सागर शमशेर राणासँग गरिएका कुराकानीका अंशहरू यति नै। उहाँको भावी जीवन सुखमय बनोस्, स्पोर्ट्स म्यागजिनको यही नै शुभकामना।